नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। सरकारले सङ्घीय संसदमा पेश गरेको शान्ति सुरक्षा सम्बन्धी विधेयकका प्रावधानलाई लिएर अहिले गम्भीर बहस भइरहेको छ। सरकारले मुलुक सङ्घीय संरचनामा गइसकेपछि पनि शान्ति सुरक्षाका हिसाबले प्रदेशलाई कमजोर भूमिका दिने गरी विधेयक ल्याएको भन्दै प्रदेश सरकारहरूले आपत्ति जनाएका छन् भने जसमा भएका कतिपय प्रावधानप्रति नै आशंका उब्जिरहेको छ। स्थानीय प्रशासन ऐन 2028 प्रतिस्थापन गर्ने गरी गृह मन्त्रालयले संसदमा दर्ता गराएको शान्ति सुरक्षा कायम गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा प्रदेश तहलाई सुरक्षाका विषयमा भूमिकाविहीन जस्तै बनाउने प्रस्ताव गरिएको छ। आज हामी यही विधेयकका प्रावधान र यसले उब्जाएका आशंकासँगै विवादका बुँदाहरू केलाउँदैछौँ। प्रस्तुत विधेयकमा प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारी सङ्घीय निजामती तर्फको कर्मचारी हुने र ऊ सिधै केन्द्र सरकारप्रति उत्तरदायी हुने प्रस्ताव गरिएको छ। विधेयकमा राष्ट्रिय सुरक्षा समिति, प्रदेश सुरक्षा समिति र जिल्ला सुरक्षा समितिको अवधारणा अघि सारिएको छ, जसलाई प्रदेश सरकारले आपत्तिजनक भनेका छन्। सङ्घीय संसद सचिवालयमा गृहमन्त्री रामबहादुर थापा बादलले दर्ता गराएको शान्ति सुरक्षा सम्बन्धी विधेयकमा प्रत्येक जिल्लामा प्रमुख जिल्लाधिकारी सङ्घीय निजामती तर्फको कर्मचारी हुने र ऊ सिधै केन्द्र सरकारप्रति उत्तरदायी हुने प्रस्ताव गरिएको छ। विधेयकमा राष्ट्रिय सुरक्षा समिति, प्रदेश सुरक्षा समिति र जिल्ला सुरक्षा समितिको अवधारणा अघि सारिएको छ। राष्ट्रिय सुरक्षा समितिले देशभरको शान्ति सुरक्षाको अवस्थाबारे निर्णय लिन सक्ने भए पनि प्रदेश सुरक्षा समितिले आफ्नो प्रदेशभित्र उत्पन्न हुने सुरक्षा चुनौती रोकथामका लागि आफै ठोस कदम चाल्न नसक्ने र केन्द्रलाई अनुरोध मात्र गर्न सक्ने व्यवस्था विधेयकमा गरिएको छ। प्रदेश सुरक्षा समितिले आफ्नो क्षेत्रभित्र हुने शान्ति सुरक्षा सम्बन्धी गतिविधि गृह मन्त्रालयलाई पूर्व जानकारी गराएर गृहले प्रमुख जिल्ला अधिकारी मार्फत सुरक्षाका लागि थप कारवाही अघि बढाउने प्रस्ताव गरिएको छ। अहिले बहसमा रहेको यो विधेयकको दफा 8 गमा भनिएको छ, प्रदेशभित्रको शान्ति सुरक्षा सम्बन्धी वस्तुस्थितिको यथार्थ जानकारी नियमित रूपमा मन्त्रालय तथा मुख्यमन्त्रीलाई उपलब्ध गराउने, जुन व्यवस्थाप्रति प्रदेश सरकारहरूले गम्भीर आपत्ति जनाइरहेका छन्। किनकि विधेयक जस्ताको त्यस्तै पारित भएमा प्रदेश आन्तरिक मामिला मन्त्री अर्थात् गृहमन्त्री र प्रदेश सुरक्षा समितिलाई प्रदेश मातहतका सुरक्षाकर्मी परिचालनको मात्रै अधिकार जानेछ। गृहमन्त्री रामबहादुर थापाले दर्ता गरेको विधेयकमा प्रदेश सरकारसँग प्रमुख जिल्ला अधिकारीले समन्वय गर्नुपर्ने व्यवस्था भए पनि उसले नेपाल सरकारको नीति निर्देशन र नियन्त्रणमा रहेर काम गर्नुपर्छ भनिएको छ। केन्द्र सरकारप्रति उत्तरदायी हुने प्रमुख जिल्ला अधिकारी सम्बन्धी जिल्लाको शान्ति सुरक्षाको अवस्थाबारे प्रदेश आन्तरिक मामिला मन्त्री अर्थात् प्रदेशको गृहमन्त्रीको निर्देशन वा सुझाव मान्न बाध्यकारी हुने प्रावधान विधेयकमा कतै राखिएको छैन, जुन व्यवस्था संविधानले प्रदेश सरकारलाई प्रत्यायोजन गरेको अधिकार सूचीको प्रतिकूल हुन जान्छ। यो व्यवस्था कार्यान्वयनमा गएमा प्रदेशको भूमिका कमजोर हुने, थुप्रै व्यवस्था रहेर पनि विधेयकको दफा 11-4 प्रमुख जिल्ला अधिकारीले जिल्लाभित्रको शान्ति सुरक्षाको मामिलामा प्रदेश सरकारको समन्वयमा रहेर काम गर्नेछ भन्ने पनि राखिएको छ। अहिले विभिन्न प्रदेशमा प्रदेशका कानुन मस्यौदामा क्रियाशील विज्ञहरूले शान्ति सुरक्षा सम्बन्धी विधेयकले प्रदेशलाई स्वीकार गरे पनि सुरक्षाको जिम्मेवारी दिन कन्जुस्याई गरेकाले प्रदेशको शान्ति सुरक्षाको हकमा प्रमुख जिल्ला अधिकारी मातहत रहने गरी परिचालन गर्न सक्ने प्रावधान विधेयकमा थप्न सुझाव दिइराखेका छन्। अन्यथा शान्ति सुरक्षा कायम गर्ने प्रश्नमा प्रदेश सरकारको भूमिका निकै कमजोर साबित हुनेछ र प्रमुख जिल्ला अधिकारी हावी हुनेछन्। विधेयकमा प्रदेशको अधिकारलाई सङ्कुचित गर्न खोजिएको भन्दै प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीहरूले त्यसलाई तत्काल सच्याउन माग गरेका छन्। विधेयकमा गरिएको प्रस्तावले शान्ति सुरक्षा सम्बन्धी प्रदेशको अधिकार कटौती हुने र त्यो संविधानको भावना विपरीत भएको उनीहरूको दावी छ। केन्द्र सरकारले संसदमा दर्ता गराएको नेपाल प्रहरी र प्रदेश प्रहरी सम्पादन गर्ने कार्यको सुपरिवेक्षण र समन्वयका सन्दर्भमा व्यवस्था गर्न बनेको विधेयकका थुप्रै प्रावधानलाई लिएर यस्तै असन्तुष्टि प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीहरूले व्यक्त गरेका छन् र पछिल्लो विधेयकको व्यवस्थालाई लिएर उनीहरू थप आक्रोशित बनेका छन्। 3 तहको सुरक्षा समितिको कल्पना गरिएको शान्ति सुरक्षा कायम गर्ने सम्बन्धमा बनेको विधेयकमा प्रदेश सुरक्षा समितिलाई कमजोर बनाउने र केन्द्र सरकारको प्रतिनिधिका रूपमा रहने प्रमुख जिल्ला अधिकारीलाई शक्तिशाली बनाउन खोजिएको उनीहरूको तर्क छ।
यस्तै विधेयकमा प्रमुख जिल्ला अधिकारीलाई शान्तिपूर्ण प्रदर्शन र सभा गर्नुपूर्व नै रोक लगाउन सक्ने अधिकार समेत यो विधेयकले दिएको छ, जुन संविधानको धारा 17 सुनिश्चित गरेको नागरिकको स्वतन्त्रताको हक विरुद्धको प्रावधान हो। यसको दुरुपयोग गरी स्थानीय प्रशासन मार्फत सरकारले फरक विचार राख्नेलाई दबाउन सक्ने अधिकार कर्मीहरूको आशंका छ। प्रमुख जिल्ला अधिकारीलाई दिइने यस्तो अधिकार प्रयोगमा प्रशासनले विवेक पुर्याएन भने संविधान प्रदत्त वैयक्तिक स्वतन्त्रतामाथि ठाडो हस्तक्षेप हुनेछ। तल प्रमुख जिल्ला अधिकारीलाई अधिकार दिइने र माथि गृह मन्त्रालयले अधिकार लिने हो भने प्रदेश अधिकारका हिसाबले पेन्डुलममा पर्नेछ। तर पनि नजिकको सरकारबाट शान्ति सुरक्षा र विकास सञ्चालन गर्नु संघीयताको मर्म हो, जसलाई यो विधेयकले कुठाराघात गरेको छ। प्रदेश सरकार तथा संघीयताविदहरूले प्रहरी सम्बन्धी र शान्ति सुरक्षा सम्बन्धी दुवै विधेयक सच्याउनु पर्ने माग गरिराखेको बेला केन्द्र सरकारले भने प्रदेश सरकारको भूमिकालाई सीमित गर्न नखोजेको र यसले कुनै द्वन्द्वको अवस्था ननिम्तने जिकिर गरिराखेको छ। सङ्घ र प्रदेशका बीचमा पहिल्यैदेखि नै अधिकारलाई लिएर विवाद चर्किराखेको बेला यो विधेयकले अर्को आशंका अनि तिक्तता उब्जाएको छ। यसअघि जसोतसो काठमाडौँमा बसेको अन्तर प्रदेश परिषदको पहिलो बैठकमा यही विवाद उठेको थियो र सरकारले विवाद समाधान भएको र भविष्यमा कुनै पनि विवाद ननिम्तने आश्वासन मुख्यमन्त्रीहरूलाई दिएर पठाएको थियो। ऐनहरू कुरा हो, जुन सङ्घीय सरकारले केही जस्तो कि अब ऐनहरू हामीलाई निर्माण गरेर दिनुपर्ने कुरा हो, जुन समयमा हामीले उपलब्ध गराउनु पर्ने हो, ती जम्मै थिए र हामी चाहिँ अब समग्रतामा भन्ने हो भने हामीले जुन किसिमका समस्याहरू अहिले चाहिँ भोगिराखेका छन् त्यसमा धेरै कुराहरू छन्। विकास निर्माण कार्य अहिले पनि संविधानले जुन कुरालाई हामीलाई निर्देशित गरिसकेको छ त्यो अनुसार हुन नसकेको, विगतमा पनि सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा एउटा समिति गठन भइसकेको र खास गरी नेपाल सरकारको मुख्य सचिवको संयोजकत्वमा पनि एउटा टिम गठन भइसकेको र अब अनुसूची अनुसारको जुन अधिकारको कार्यान्वयनको सन्दर्भमा पनि जुन किसिमका जुन सहयोग एउटा वातावरण हुनु पर्थ्यो त्यो हुन नसकेको जुन रहेछ। शान्ति र सुरक्षा कायम गर्ने सम्बन्धमा व्यवस्था गर्न पर्नेको विधेयकले प्रदेशसँगको सम्बन्धमा मात्र दरार पैदा गरिराखेको छैन, अभिव्यक्ति स्वतन्त्रतालाई समेत नियन्त्रण गर्न सक्ने आशंका उब्जाइदिएको छ। तर पनि विधेयकको दफा 13 उपदफा 3 आधारमा सरकारले प्रमुख जिल्ला अधिकारी मार्फत राजनीतिक प्रतिशोध वा अधिनायकवादी चरित्र देखाउँदै राजनीतिक भेलालाई नियन्त्रण गर्न सक्छ भन्ने आशंका समेत उब्जिन्छ। तर पनि नेपालको संविधानको धारा 17 उपधारा 2 अभिव्यक्ति स्वतन्त्रतालाई मौलिक हकका रूपमा सुरक्षित गरेको छ र संविधानको धारा 1 उपधारा 1 अनुसार संविधानसँग बाझिने कानुन बाझिएको हदसम्म स्वत अमान्य हुने व्यवस्था छ। यो व्यवस्था अनुसार सरकारले त्यस्तो ऐन बनाएमा वा अध्यादेशकै रूपमा जारी गरेमा पनि संविधानसँग बाझिएको आधारमा स्वत अमान्य हुने अवस्था छ। यस्तै उक्त विधेयकमा प्रमुख जिल्ला अधिकारीले गलत मनसायले कुनै बन्देज लगाएमा सोका विरुद्धमा 35 जिल्ला अदालतमा पुनरावेदन गर्न सक्ने व्यवस्था समेत गरिएकाले प्रमुख जिल्ला अधिकारीको भूमिकामाथि थप आशंका नगर्न सरकारले आग्रह गरेको छ। यसबाहेक नेपाल राष्ट्रसङ्घीय मानवाधिकार घोषणा पत्रको सन्धि राष्ट्र पनि हो र अभिव्यक्ति स्वतन्त्रतामा जस्तो सुकै अङ्कुश सरकारले लगाए पनि राष्ट्रसङ्घीय घोषणा पत्रले यसलाई सुरक्षित गर्नेछ र सरकार बाध्य हुनेछ पछि हट्नका लागि। अहिले शान्ति र सुरक्षा कायम गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकले प्रदेशसँगको सम्बन्धमा मात्रै दरार पैदा गरेको छैन, अभिव्यक्ति स्वतन्त्रतालाई समेत नियन्त्रण गर्न सक्ने आशंका उब्जेको छ। तर पनि विधेयकको दफा 13 उपदफा 3 आधारमा सरकारले प्रमुख जिल्ला अधिकारी मार्फत राजनीतिक प्रतिशोध वा अधिनायकवादी चरित्र देखाउँदै राजनीतिक भेलालाई नियन्त्रण गर्न सक्छ, किनकि अभिव्यक्ति स्वतन्त्रतालाई नेपालको संविधानको धारा 17 उपधारा 2 मौलिक हक रूपमा सुरक्षित गरेको विषय हो। संविधानको धारा 1 उपधारा
एक अनुसार यस संविधानसँग बाजिने कानुन बाजेको हदसम्म स्वतः अमान्य हुनेछ। अर्थात् नेपाल सरकारले बनाउने कुनै पनि ऐनले अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्नै सक्दैन भनिएको छ। यो व्यवस्था अनुसार संविधानसँग बाजिएको आधारमा यो विधेयकका व्यवस्था स्वतः अमान्य हुनेछन्। त्यसैले शान्ति र सुरक्षा कायम गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 13 उपदफा 3 दुरुपयोग हुन्छ कि भनी गरिएको आशंका र विरोधलाई सरकारले राजनीतिक प्रोपागान्डा भनेको छ। तर परिवर्तित सन्दर्भमा प्रमुख जिल्ला अधिकारीको काम, कर्तव्य, भूमिका र सङ्घीयतामा सुरक्षा प्रणाली कस्तो हुनुपर्छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी